नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ। म टीकाराम अधिकारी। सरकारले लकडाउनलाई खुकुलो बनाउँदै सवारी साधन सञ्चारमा जोड बिजोड प्रणाली लागू गरेपछि उपत्यकामा सवारी चाप बढेको छ। काठमाडौँ उपत्यका मुख्य सडकहरूमा सवारी साधनको चाप उच्च देखिएको छ। सडकमा सवारी चाप बढेपछि केही ठाउँहरूमा सवारी जाम समेत भएको छ। काठमाडौँको त्रिपुरेश्वर, थापाथली, पानेश्वर, जमल लगायतका ठाउँमा सवारी चाप अत्याधिक बढेको देखिन्थ्यो। सवारी साधनको चाप बढीसँगै प्रहरीले सवारी साधनको जाँचलाई तीव्रता दिएको छ। शुक्रबार अर्थात् 30 गते जोड बिजोडका सवारी साधन मात्रै सञ्चालन गर्न पाइने भएकाले प्रहरीले 0 नम्बरका सवारी साधनलाई फर्काइदिएको छ। मोटरसाइकलमा जोड बिजोड नम्बर लागू हुने वा नहुने भन्ने सम्बन्धमा अन्यल देखिएका कारण दुवै नम्बर प्लेटका मोटरसाइकलहरू सडकमा देखिएका छन्। जोड बिजोड चलाउने विषयमा अन्यल देखिए पनि प्रहरीले बिजोड नम्बर प्लेट भएका सवारी साधनलाई कारबाही गरेको छ। यस्तै मोटरसाइकलको पछाडि बसेर यात्रा गर्ने मानिसलाई झारेर पठाएको छ भने 4 पाङ्ग्रा सवारी साधनमा पनि चालक बाहेक 2 जना भन्दा बढी यात्रा गरेको पाइए कारबाही गरेको छ। यस बाहेक अत्यावश्यक सेवाका सवारी साधनलाई भने सञ्चालन गर्न दिएको छ। काठमाडौँबाट प्रकाशित हुने जनआस्था साप्ताहिकको अनलाइन संस्करण जनआस्था.com मा प्रकाशित समाचारको विषयलाई लिएर नेकपा विप्लव समूहका प्रकाण्डद्वारा विज्ञप्ति जारी गरेर उक्त अनलाइनलाई धम्क्याएको घटनाप्रति नेपाल पत्रकार महासंघको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। जेठ 26 गते बेलुकी 8 बजे उक्त अनलाइनमा प्रकाशित विप्लवका राजनीतिक गतिविधि वा रणनीतिका बेली विस्तार शीर्षक समाचारलाई लिएर प्रकाण्डद्वारा अनलाइन विरुद्ध धम्कीपूर्ण विज्ञप्ति जारी गरिएको महासंघमा जारी प्राप्त भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। महासचिव रमेश विष्टद्वारा जारी विज्ञप्तिमा भनिएको छ, प्रकाशित र प्रसारित समाचारको विषयमा चित्त नबुझे वा गुनासो रहे त्यस उप सम्बन्धित सञ्चार माध्यमतर्फ खण्डन गर्ने, कानुनी उपचार खोज्ने वा प्रेस काउन्सिलमा उजुरी दिनुको साटो विज्ञप्ति निकाली धम्की दिनु प्रेस स्वतन्त्रता विरोधी हुने महासंघको ठहर रहेको छ। महासंघ प्रेस स्वतन्त्रताको सम्मान गर्न र यस्ता कार्य नदोर्याउन सम्बन्धित पक्षसँग आग्रह समेत गर्दछ। स्याङ्जाको गल्याङ बजार पूर्ण रूपमा बन्द हुने भएको छ। गल्याङ नगरपालिकामा सरकारवालाहरूसँग शुक्रबार बसेको बैठकले कोरोना संक्रमणको जोखिम कम गर्न अत्यावश्यक बाहेक सम्पूर्ण पसलहरू बन्द गर्ने निर्णय गरेको हो। नगर प्रमुख भूपराज अधिकारीको कार्यकक्षमा बसेको बैठकले कोरोना संक्रमण समुदाय स्तरमा फैलने क्रममा रहेको निष्कर्ष निकाल्दै बजार बन्द गर्ने निर्णय गरेको गल्याङ नगरपालिकाका प्रमुख भूपराज अधिकारीले जानकारी दिनुभएको छ। गल्याङ नगरपालिकाका नगर प्रमुख भूपराज अधिकारी वा प्रमुख प्रशासकीय अधिकृत ईश्वरी प्रसाद पाण्डे, वडा अध्यक्षहरू गल्याङ उद्योग वाणिज्य संघ, चेम्बर अफ कमर्स तथा काली गण्डकी यातायात समितिका प्रतिनिधि, सुरक्षाकर्मी सहितको बैठकले औषधि पसल, दूध डेरी, तरकारी पसल बाहेक सबै पसल बन्द गर्ने भएको स्पष्ट पार्नु भएको छ। नगर प्रमुख अधिकारीले भन्नुभयो, वित्तीय संस्था, खाद्यान्न पसलहरू पनि 1 हप्ताका लागि बन्द गर्ने निर्णय भएको छ। खाद्यान्नका सवारी साधन समेत बन्द हुने भन्दै उहाँले अहिले स्वास्थ्यका लागि एकजुट हुने बेला आएको बताउनु भएको छ। गल्याङ नगरपालिकाको स्वास्थ्यलाई आफूले पहिलो प्राथमिकतामा दिएको भन्दै नगर प्रमुख अधिकारीले सुरक्षित र सचेत रहन सम्पूर्ण नगरवासीलाई अपील गर्नु भएको छ। कोरोना संक्रमणको जोखिम फैलने क्रममा रहेको भन्दै उहाँले आत्मबल बढाएर रोग विरुद्ध सबैले एकताबद्ध हुने समय आएको बताउनु भएको छ। भारतबाट उद्धार गरेर ल्याइएका व्यक्तिमा कोरोना संक्रमण देखिएको र क्वारेन्टाइनबाट यसको संक्रमण बाहिरिन थालेको भन्दै बैठकले 1 हप्ताका लागि बन्द गर्ने निर्णय गरेको प्रमुख प्रशासकीय अधिकृत ईश्वरी प्रसाद पाण्डेले जानकारी दिनुभएको छ।
गल्याङ बहुमुखी क्याम्पसमा 16 जना भारतबाट आएका नागरिक सँगै सरसफाई गर्ने स्वयंसेवकमा संक्रमण देखिएपछि नगरपालिकाले अझै बढी चासो देखाएको हो। गल्याङ नगरपालिकाका प्रवक्ता गणेश प्रसाद बस्यालले समुदाय स्तरमा कोरोना फैलन नदिनका लागि सजगता अपनाइएको बताउँदै यसमा सबैले साथ दिनुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, सम्पूर्ण सवारी साधन पसलहरू वित्तीय सहितका सबै संघ संस्थाहरू बन्द गर्ने तय भएको छ। सबैले साथ दिन कोरोना विरुद्ध लड्न अपील गर्दछु। यसैबीच गल्याङ नगरपालिकाका नगर कार्यपालिकाको कार्यालय पनि बन्द हुने भएको छ भने स्वास्थ्य बाहेकका सम्पूर्ण काम बन्द गर्ने निर्णय गरेको छ। शुक्रबार नै गल्याङ नगरपालिका प्रमुख भूपराज अधिकारीले एक विज्ञप्ति जारी गर्दै अर्को सूचना जारी नभएसम्मका लागि नगरपालिकाका सम्पूर्ण काम बन्द हुने जानकारी दिनुभएको छ। विज्ञप्तिमा संक्रमितको उपचार सहितको सम्पूर्ण स्वास्थ्य व्यवस्थापन वा गरी अभिभावकत्व कायम गर्न नगरपालिका प्रतिबद्ध रहेको उल्लेख गर्दै धैर्य रहन नगरवासीलाई अपील गरिएको छ। स्याङ्जाको वालिङ नगरपालिकाले आगामी आर्थिक वर्ष 2077-78 का लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। वालिङ नगरपालिकाको शुक्रबार बसेको बैठकमा नगर प्रमुख दिलीप प्रताप खाँडले आगामी आर्थिक वर्ष 2077-78 का लागि नीति तथा कार्यक्रम सार्वजनिक गर्नुभएको हो। वालिङ नगरपालिकाले समृद्ध वालिङ खुशी वालिङवासीको आकांक्षा पूरा गर्न महामारीका कारण समग्र सामाजिक आर्थिक पक्षमा परेको प्रतिकूलता समेतलाई सम्बोधन गर्ने गरी आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तर्जुमा गर्नुभएको हो। नगरपालिकाले अर्थतन्त्रको संरचना परिवर्तन, आयाममा कमी आउने, विकास साझेदारहरूको स्रोत साधन परिचालनको क्षमता, प्राथमिकता क्षेत्र फरक हुन सक्ने अवस्था भएकाले अधिकांश आन्तरिक स्रोत परिचालन गर्ने व्यवस्था मिलाइने बताएको छ। नीति तथा कार्यक्रममा आर्थिक क्रियाकलाप, कृषि, औद्योगिकरण, उत्पादन, रोजगार सृजना, उत्पादनशीलता, क्षेत्र विकास, निर्माण कार्य र सामाजिक जनजीवनमा थप क्षति हुने नदिए सुचारू गरी तीव्रता दिने उल्लेख गरिएको छ। कोभिड-19 को रोकथामका लागि अपनाउनु पर्ने स्वास्थ्य सजगताका व्यवस्थाहरू गरिनुका साथै परीक्षणको दायरालाई व्यापक बनाउने नीति लिएको छ। नगरमा रहेका बेरोजगारहरूको तथ्याङ्क संकलन गरी अभिलेख व्यवस्थापन गर्नुका साथै स्वरोजगार तथा आत्मनिर्भर हुने गरी कृषि, पशुपालन, उद्योग व्यवसायको व्यवसायीकरण विशेष प्राथमिकता सहित कार्यक्रम सञ्चालन गरी वैदेशिक रोजगारीबाट फर्केका बेरोजगार युवाहरूलाई प्राथमिकता दिने उल्लेख गरिएको छ। त्यसैगरी नगरपालिकाले स्वास्थ्य सम्बन्धी नीति, शिक्षा सम्बन्धी नीति, कृषि सम्बन्धी नीति, पर्यटन सम्बन्धी नीति, उद्योग सम्बन्धी नीति, युवा तथा खेलकुद नीति, सहकारी तथा अन्य वित्तीय क्षेत्रसँग सम्बन्धित नीति, सामाजिक विकास सम्बन्धी नीति, खानेपानी तथा सरसफाई सम्बन्धी नीति, संस्कृति प्रवर्धन सम्बन्धी नीति, पूर्वाधार विकास सम्बन्धी नीति, सिंचाई सम्बन्धी नीति, भवन तथा शहरी विकास सम्बन्धी नीति, ऊर्जा, लघु तथा साना जलविद्युत सम्बन्धी नीति, संचार सम्बन्धी नीति, वन वातावरण तथा भू संरक्षण सम्बन्धी नीति, जलाधार संरक्षण तथा जलवायु परिवर्तन सम्बन्धी नीति, सरसफाई, फोहोर मैला व्यवस्थापन सम्बन्धी नीति, प्रकोप नियन्त्रण र विपद व्यवस्थापन सम्बन्धी नीति, बारुद यन्त्र सञ्चालन सम्बन्धी नीति, सुशासन तथा संस्थागत विकास सम्बन्धी नीति, मानव संसाधन विकास सम्बन्धी नीति, संस्थागत क्षमता विकास सम्बन्धी नीति, राजस्व परिचालन सम्बन्धी नीति, सेवा प्रवाहमा वित्तीय वा विद्युतीय सूचना प्रविधिको प्रयोग सम्बन्धी नीति, स्मार्ट सिटी आईसीटी सम्बन्धी नीति तथा कार्यक्रमहरू आज सार्वजनिक गरिएको छ। नगर प्रमुख खाँडले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा ग्वालिङको शहरी क्षेत्रलाई स्मार्ट सिटी र ग्रामीण क्षेत्रलाई ग्रामीण भिलेज वा विकास गरिने, विद्यालय तथा सार्वजनिक स्थलहरूमा वाइफाई विस्तार गरिने, नगरपालिकाले गर्ने कार्यहरूमा आईटीसी र आईओटी को प्रयोग गरी सेवाग्राही मैत्री बनाउने, छिमेकी देशका नागरिकहरूसँग भगिनी सम्बन्ध गाँसिने, सामाजिक सुरक्षा भत्तालाई अझ व्यवस्थित गर्ने तथा 80 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई थप उपचार खर्च प्रदान गर्ने, व्यक्तिगत घटना दर्तालाई तोकिएकै समयमा गर्ने वातावरणको सृजनाका लागि स्वास्थ्य संस्थामा जन्म भई 35 दिनभित्र जन्म दर्ता, मृत्यु तथा वा रु 50 मा प्रोत्साहन भत्ता उपलब्ध गराउने नीति अवलम्बन गरिने भएको छ। मादक पदार्थ मदिरा बिक्री वितरणका लागि निश्चित समय तोकिने, हरेक वडामा स्थानीय मेलमिलाप
केन्द्र थप प्रभावकारी बनाइने, त्यसैगरी नगरको बृहत्तर हितका लागि औद्योगिक क्षेत्र, हेलिप्याड, हवाई मैदान, पार्क, खेल मैदान, रङ्गशाला, रिसोर्ट जस्ता कार्यहरूका लागि थप अन्य नगर स्तरीय महत्व, प्रदेश स्तरीय महत्व वा संघ स्तरीय महत्वपूर्ण कार्यहरूका लागि आपसी सल्लाहद्वारा वा जग्गा प्राप्ति ऐन अनुसार आवश्यक पर्ने जग्गाहरू नगरपालिकाले खरिद गर्ने, प्रदेश वा संघीय सरकारसँग सहकारी समन्वय र अस्तित्वको आधारमा समधुर सम्बन्ध स्थापित गरी विकास निर्माण गर्ने, काठका पोलहरू विस्थापित गरी फलामका पोलहरू व्यवस्थापन गर्ने, बिजुलीको सेवा नपुगेका घरधुरीहरूलाई बिजुली पुर्याउने, बिजुलीका तारहरूलाई दीर्घकालीन व्यवस्थापनका लागि शहरी क्षेत्रमा जमिन मुनि पाटो लाइन विस्तार गर्न विद्युत प्राधिकरणसँग सहकारी गर्ने नीति तथा कार्यक्रममा समेटिएको छ। राजनीतिक, सामाजिक तथा आर्थिक उपलब्धिलाई संरक्षण गर्दै थप उन्नत बनाउने, वालिङको हित, गौरव र सम्मान स्वाभिमान वृद्धि गर्ने, सबै संघको सम्बन्धमा सुदृढ गर्ने, महामारीबाट प्रभावित सामाजिक आर्थिक क्षेत्रलाई पुनर्जीवित दिई विकास निर्माणलाई तीव्रता दिने अठोटका साथ आगामी आर्थिक वर्ष 2077-78 का लागि नीति तथा कार्यक्रम प्रस्तुत गरिएको नगर प्रमुख खाँडले बताउनु भएको छ। आज कार्यपालिकाको बैठकमा आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रमहरू प्रस्तुत गरेको छ। नगर प्रमुख खाँडले भन्नुभयो, आज प्रस्तुत गरिएको नीति तथा कार्यक्रमहरू थपघट गर्न सकिने भएकाले अध्ययन गरेर पूरा हुन सक्ने, नीति तथा कार्यक्रम समावेश गरिने र पूरा गर्न नसकिने महत्वाकांक्षी देखिने योजनाहरूलाई आगामी बैठकमा छलफल गरी कटौती गरी कार्यान्वयनका लागि अगाडि बढाइने भएको छ। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत बाबुराम सापकोटाले सबै नगरवासीको सामूहिक पहलबाट नीति तथा कार्यक्रमको कार्यान्वयनमा सहजता हुने बताउनु भएको छ। पाल्पाको निस्ती गाउँपालिकामा कृषकलाई मिनी लिटर वितरण गरिएको छ। कृषि ज्ञान केन्द्र पाल्पाको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत मकै पकेट क्षेत्रका कृषकलाई अनुदानमा मिली लिटर वितरण गरिएको हो। गाउँपालिकाको वडा नम्बर 4 स्थित धाक्रे मदारमा मकै पकेट क्षेत्र कार्यक्रम सुरु भएको छ। सो पकेट क्षेत्रका कृषकलाई एक कार्यक्रमका बीच 17वटा मिली लिटर वितरण गरिएको छ। पकेट समितिका संयोजक लाल बहादुर सोतीका अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि गाउँपालिकाका उपाध्यक्ष रीता कुमारी खनाल अर्यालले मिली लिटर वितरण गर्दै गाउँ गाउँमा आधुनिक कृषि यन्त्र वितरणसँगै कृषि व्यवसायमा कृषकको आकर्षण बढ्दो रहेको बताउनु भएको छ। उहाँले उत्पादन वृद्धि गरेर आय स्रोत प्रशस्त लिने गरी व्यवसाय गर्न कृषकलाई अनुरोध समेत गर्नु भएको छ। कृषि शाखा प्रमुख खिमराज कोइरालाले पछिल्लो समय निस्ती गाउँपालिकामा व्यवसाय कृषिमा कृषकको आकर्षण बढ्दै गइरहेको बताउँदै कृषिमा भित्रिएका नयाँ नयाँ प्रविधिको प्रयोग गरेर कृषकले राम्रो लाभ लिन सक्ने बताउनु भएको छ। नयाँ प्रविधिको प्रयोग बारे जानकार नभएमा कृषि शाखाले कृषकको खेतबारीमै पुगेर सिकाउने र कृषकका समस्या समाधान प्रविधिहरूसँगै तल्लीन रहेको प्रमुख कोइरालाले बताउनु भएको छ। वडा सदस्य मनप्रसाद सोती, पशु शाखा प्रमुख ओम बहादुर मसराङ्गी, पकेट क्षेत्र समिति सदस्य लाल बहादुर गर्जा लगायतले आधुनिक यन्त्रको प्रयोगबाट खेती गर्न सहज हुने भएकाले उत्पादन वृद्धि गर्नतर्फ कृषकले जोड दिनुपर्ने कुरा बताउनु भएको छ। पकेट समितिका सदस्य ओम प्रकाश सोतीको स्वागतबाट सुरु भएको कार्यक्रमको सञ्चालन सदस्य शिवबहादुर राईले गर्नुभएको थियो। तपाईं हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुन्ने बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौं। तपाईं भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।